नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म पुष्पा कार्की। सुरुमा मुख्य समाचार। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज धनधान्यकी देवी लक्ष्मीको विशेष पूजाआजा गरी लक्ष्मी पूजा गरिँदै। सर्वोच्चको विवादबारे नेताहरूका स्वार्थी अभिव्यक्ति र मौनता दुवै घातक। राजनीतिक नाफा नोक्सान हेरेर बोल्दा देश नै गम्भीर न्यायिक सङ्कटमा फस्न सक्ने चिन्ता। प्रधानमन्त्री शेरबहादुर देउवासँग बेलायतका रक्षा मन्त्री बेन वालेसको साइडलाइन वार्ता। बेलायती गोर्खा सैनिकको गुनासो र हितका बारेमा छलफल। नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको पूर्व प्रधान कल्याण श्रेष्ठको आरोप। प्रजातन्त्र जनतालाई नभई केवल दलहरूलाई मात्रै आएको तर्क। नेपाललाई आय आर्जनको उत्तम स्रोत बनाउन सकिने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको भनाई। लाखौं युवा चिराग बोकेर उज्यालो खोज्न विदेशीयको टिप्पणी। तालिबानले लगायो अफगानिस्तानमा विदेशी मुद्रा प्रयोगमा रोक। कुनै पनि नागरिकले घरेलु लेनदेनमा विदेशी मुद्राको प्रयोग गरे कारबाही गर्ने। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको सङ्घर्षपूर्ण जित। न्युजिल्यान्डसँग स्कटल्यान्ड 16 रनले पराजित। अब समाचार विस्तारमा। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज धनधान्यकी देवी लक्ष्मीको विशेष पूजा आजा गरे लक्ष्मी पूजा गरिँदैछ। यमपञ्चकको तेस्रो दिन कार्तिक कृष्ण औँसीको साँझ ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरे श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाउने गरिन्छ। सफा सुघर र लिपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताको आधारमा बिहानै घर सफा सुघर र गाईको गोबर एवं रातो माटोले लिपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आजको दिन घरको झ्याल ढोका चोटा कोठा सङ्घार कौशी अटाले भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गर्ने गरिन्छ। सुखरात्रिको पूजाको लागि साँझ आँगनदेखि मूलढोका हुँदै लक्ष्मी स्थापना गरे पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लेपोत गरेर चामलको पिठो र त्यसै गरी अबिरले लक्ष्मीको पाइला बनाई उनी आउने बाटो देखाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना पैसा धान चामल फलफुल सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास रहेको छ। लक्ष्मी पूजाको दिनमा साँझ सहर बजारमा दीपावली गरी झिलमिल्ली बनाइन्छ। कुल परम्परा अनुसार कतै बिहानै गाईको पूजा गरिन्छ तर शास्त्रीय रूपमा भने औँसी पछि कार्तिक शुक्ल प्रतिपदा लागेपछि मात्र गाई पूजा गर्नुपर्ने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। सर्वोच्च अदालत चौतर्फी विवादको घेराभित्र फसिसकेको छ। अहिलेको स्थिति हेर्दा यो विवादले कुन रूप लिन सक्छ भन्ने अनुमान समेत गर्न सक्ने अवस्था छैन। देश नै गम्भीर न्यायिक सङ्कटमा धकेलिन सक्ने बारे बहस हुँदा राजनीतिक दलका नेताहरू भने आफू अनुकूलका अभिव्यक्ति दिइरहेका छन्। केही नेताहरू सर्वोच्चको विवादलाई अदालतको विषय भनेर मौन बसेका छन्। नेताहरूका यस्ता हरकतले सर्वोच्चको विवाद थप बल्झने देखिएको छ। न्यायाधीश नियुक्तिको बेला राजनीतिक भागभण्डा लगाउने नेताहरू न्यायालय नै गम्भीर सङ्कटमा पर्दा मौन बस्नु गलत हो भन्ने तर्क अहिले जबरजस्त रूपमा उठेको छ। अहिले सर्वोच्च अदालतको विवाद चरम उत्कर्षमा पुगेको छ। सिङ्गो न्यायालय विवादको दलदलमा फसेको छ।
आम जनताको भरोसाको केन्द्र नै डगमगाएको छ। वर्तमान अवस्थामा जे जस्ता हरकतहरू न्यायालयभित्र देखिँदैछन् यसको असर वर्षौंसम्म रहने निश्चित छ। समाधान उन्मुख समेत हुन नसकिरहेको सर्वोच्चको विवादबारे राजनीतिक दलहरूले स्पष्ट धारणा बनाउन नसक्दा अदालतको विवाद झनै गिजोलिएको छ। यो वकिलहरूको मात्रै यो चाहिँ प्रदर्शन होइन, न्यायाधीशहरू पनि बहिष्कार गरेको छ। पहिले हेरिदिनु, न्यायाधीशहरू उहाँसँग सँगै काम गर्नेहरूले किन बहिष्कार गरिरहनु भएको छ बेन्च। पहिले त्यो वकिलहरूको चाहिँ विरोध कार्यक्रम भन्दा पनि न्यायाधीशको विरोध कार्यक्रमलाई हेरिदिनु, त्यो बहिष्कार पनि सँगसँगै भइरहेछ। एक अर्को पक्षप्रति आरोप प्रत्यारोपको श्रृङ्खला जारी छ। दुवै पक्षको असन्तुष्टि बढेर भौतिक लडाईको विषय बनिसकेको छ। बारका पदाधिकारीदेखि अधिकांश वकिल र न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा माग्दा प्रधान न्यायाधीशको पक्षमा सडकमा जुलुस नै निस्केको छ। कसैले बेन्च बहिष्कार गर्नु, विधिलाई चाहिँ तोडेर जानु, एउटा संविधान र जनताप्रति उत्तरदायित्व हुन्छु भनेर जुन एउटा शपथ लिनुभएको छ त्यो शपथ खाएको न्यायाधीशहरूबाट चाहिँ यस्तो काम हुनु चाहिँ गलत एउटा परिपाटी हो। यसले अनुशासनविहीनता बनाएको छ। हरेक चाहिँ क्षेत्रमाहरूमा एउटा अनुशासनविहीनताको अवस्था आउँछ। यसरी पक्ष र विपक्षमा नाराबाजी मात्र भएको छैन, वकिलहरूका बीचमा हात हालाहालको अवस्था सृजना भएको छ। जग हसाउने गरी कालो कोटधारी वकिलहरू सार्वजनिक स्थलमै एक अर्कोलाई भौतिक कारबाही गरिरहेका छन्। न्यायाधीश र कानून व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागिरहेको बेला राजनीतिक दलहरूको मौनताले न्यायालयको विवाद अझै बल्झिने देखिएको छ। केही नेताहरू यस विषयमा मौन बसिरहेका छन् भने केही नेताहरू आफू अनुकूलको अभिव्यक्ति दिइरहेका छन्। नेताहरूको यस्तो कदम झन घातक छ। दृढतापूर्वक हामी भन्छौँ यो समस्यालाई सर्वोच्च अदालतले चाँडो समाधान गर्नुपर्छ। यो सर्वोच्च अदालतको विषय हो। सर्वोच्च अदालतको विषयमा राजनीतिक दलहरूले प्रवेश नगर्नु राम्रो हुन्छ। हामी यसमा सहयोग गर्न तयार छौँ। त्यसैले मलाई विश्वास छ यो समस्या चाँडै समाधान हुन्छ। न्यायालयमा देखिएको विवाद समाधानका लागि राजनीतिक दलहरूले स्पष्ट धारणा बनाउन नसकेकै कारण अहिले राष्ट्रिय राजनीति यस मामिलामा दुई धारमा देखिएको छ। सर्वोच्च अदालतका न्यायाधीश र कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा मागिरहेको बेला राजनीतिक दलहरू यसलाई आफ्नो समस्या होइन भन्ने शैलीमा प्रस्तुत हुनु दुखद कुरा हो। अदालतमा न्यायाधीश नियुक्त गर्दा आफ्नो हिस्सेदारी खोज्ने नेताहरू अदालतको विवादमा यसरी पन्छिन मिल्दैन। यो चाहिँ अहिले अदालत सर्वोच्च अदालतमा भएको जुन खालको किचलो झगडा लडाइँ छ यो नितान्त राजनैतिक समस्या हो र हामीले चाहिँ यसको विश्लेषण कसरी गर्नुपर्छ भन्नुहुन्छ भने नेपालको जो संसदीय व्यवस्था जो संविधान छ नि यसको असफलताको चाहिँ यो सच्चा परिणाम असली परिणाम हो। अहिले सिङ्गो न्यायालय गम्भीर सङ्कटमा छ। यो विवाद राष्ट्रिय समस्याको रूपमा देखिएको छ। 30,000 मुद्दा अदालतमा थन्किएका छन्। पीडित जनताले न्यायको ढोका ढकढकाउँदा न्याय मिल्ने अवस्था छैन। यस्तो बेला दलहरू मौन बस्नु सरासर गलत हो। सिङ्गो न्यायालय गम्भीर समस्याबाट गुज्रिरहेको बेला नेताहरूले निकास खोज्न संवैधानिक दायराभित्र रहेर कदम चाल्नै पर्छ। यो देशका प्रधानमन्त्रीहरू सेटिङ गर्ने अदालतसित प्रधान न्यायाधीशसँग सेटिङ गर्ने अनि तँलाई चाहिँ यो मन्त्री दिन्छु, तँलाई यो राजदूत दिन्छु, तँलाई यो आयुक्त दिन्छु, ल मेरो कुरा मान, मैले संवैधानिक परिषदको ऐन फेरेको पनि मान, मैले संवैधानिक परिषदलाई ध्वस्त पारेको संविधानको आत्मामाथि प्रहार गरेको कुरा पनि त साक्षी बसिदिए प्रधान न्यायाधीश भनेर प्रधानमन्त्रीहरूले यो सेटिङ गरे हो कि होइन? सर्वोच्च अदालत विवादको घेराभित्र फसिसकेको छ। यो विवादबाट न्यायालय मुक्त हुनुको अर्को विकल्प पनि छैन। नेताहरूले आगोमा घिउ थप्ने शैलीमा अभिव्यक्ति दिँदा न्यायालयले थप नोक्सान बेहोर्नु पर्ने हुन्छ। यो विवाद अब केवल सर्वोच्चको मामला मात्र होइन। प्रधान न्यायाधीश भन्दै हुनुहुन्छ यदि कमी कमजोरी गल्ती गरे हो भने मैले मात्रै होइन गल्ती गर्नेहरू अरू पनि हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ र कारबाही भयो अरूलाई पनि हटे अरूले पनि राजीनामा दिए अरूले पनि भन्दै हुनुहुन्छ। त्यसले गर्दा यो आरोप र प्रत्यारोपका बिचमा राम्रो नेपाली जनतामा राम्रो मेसेज गएको छैन। त्यसले गर्दा यदि न्यायालयबाट गल्ती कमी कमजोरी भयो भने राजनीतिक दल बोल्नुपर्छ।
हिजो सुशीला कार्कीको पालामा बोल्ने वा अन्य सर्वोच्च अदालतको न्यायाधीशको बारेमा बोल्ने अहिले किन नबोल्ने? यस विवादले संविधान र विद्यमान व्यवस्थामाथि नै चुनौती खडा गरेको छ। त्यसैले सर्वोच्च अदालतलाई निकास दिन दलका नेताहरूले सुझबुझपूर्ण ढङ्गले कदम चाल्नुपर्ने बेला भएको छ। यस्तो अवस्थामा पनि राजनीतिक नाफा नोक्सान हेरेर बोल्ने हो भने देश नै गम्भीर न्यायिक सङ्कटमा धकेलिने निश्चित छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। प्रधानमन्त्री शेरबहादुर देउवासँग बेलायतका रक्षा मन्त्री बेन वालेसले साइडलाइन बैठक गर्नु भएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिको पक्ष राष्ट्रहरूको सम्मेलन कोप 26 मा सहभागी हुन स्कटल्यान्डको ग्लासगोमा रहनुभएका प्रधानमन्त्री देउवासँग बेलायती रक्षा मन्त्री वालेसले साइडलाइन बैठक गर्नु भएको हो। भेटमा रक्षा मन्त्री वालेसले प्रधानमन्त्री देउवासँग बेलायती गोर्खा सैनिकको गुनासो र हितको बारेमा छलफल गरेको बताइएको छ। साथै नेपाललाई कोरोना विरुद्धको खोपमा बेलायतको सहयोगको विषयमा पनि छलफल गर्नु भएको उहाँहरूबीच छलफल भएको छ। यसअघि प्रधानमन्त्री देउवा बेलायती प्रधानमन्त्री बोरिस जोन्सन र स्कटल्यान्डका प्रथम मन्त्रीले सम्मेलनमा सहभागी राज्य र सरकार प्रमुखहरूको स्वागतमा आयोजना गरेको स्वागत समारोहमा सहभागी पनि हुनुभएको थियो। प्रधानमन्त्री देउवा नेतृत्वको प्रतिनिधि मण्डल बुधबार नै एडिनबर्ग विमानस्थलबाट कतारको दोहा हुँदै नेपाल फर्कने कार्यक्रम रहेको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 26 मा सहभागी राष्ट्र प्रमुखहरूले जलवायु परिवर्तनको विषयलाई गम्भीरतापूर्वक लिएको सम्मेलनमा सहभागी नेपाली प्रतिनिधिमण्डलका सदस्यले बताएका छन्। स्कटल्यान्डको ग्लासगोमा जारी जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 मा नेपालको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको थियो। यसै सन्दर्भमा सम्मेलनमा नेपालीको तर्फबाट सहभागी प्रतिनिधि मण्डलका एक सदस्य डाक्टर धर्मराज उप्रेतीले सम्मेलनमा गम्भीरतापूर्वक सहभागी राष्ट्रहरूले भाग लिइरहेको जानकारी दिनुभयो। सरलाई चाहिँ कम गर्ने र कम गर्नको लागि चाहिँ जुन हाम्रा कमिटमेन्ट छन्, जुन हामीले एनडिसी हाम्रो राष्ट्रिय प्रतिबद्धता सबै देशहरूले चाहिँ सब्मिट गरेको अवस्था छ। संसारभरिको 197 वटा देशले जुन सब्मिट गरेका छ। हामी 2030 सम्म के काम गर्छौँ र कति घटाउँछौँ इमिसन, र 2050 सम्म के काम गर्छौँ र कति घटाउँछौँ भनेर चाहिँ सबैले प्रतिबद्धता जनाएको अवस्था थियो। सम्मेलनमा खास गरी जलवायु परिवर्तनको चपेटामा परेका नेपाली लगायतका साना राष्ट्रहरूले कार्बन उत्सर्जन नियन्त्रणका लागि सन् 2020 देखि नै परिचालित हुनुपर्ने रकम हालसम्म परिचालन हुन नसकेकोमा गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदै छिटोभन्दा छिटो सो कोष परिचालन हुनुपर्नेमा जोड दिएको डाक्टर उप्रेतीको भनाइ थियो। जलवायु कोषबाट 100 बिलियन जुन 2020 देखि नै परिचालन हुने भनिएको थियो, त्यो परिचालन अहिलेसम्म किन हुन सकेन? यो नहुनुको कारण के हो? यसलाई चाँडोभन्दा चाँडो हामीले कार्यान्वयनमा लैजानुपर्छ। यो कार्यान्वयनमा गएन भनेपछि हाम्रो जलवायु अनुकूलन र जलवायुको न्यूनीकरणको जुन योजनाहरू छन् प्रत्येक देशले बनाएको, त्यसको कार्यान्वयनमा ढिलाइ हुन्छ र 1 वर्ष ढिलाइ हुनुको अर्थ चाहिँ जलवायु परिवर्तनलाई चाहिँ धेरै ठुलो यसको अर्थ रहन्छ। सम्मेलनमा जलवायु परिवर्तनका विभिन्न क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा गहन छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपालको राजनीतिक सन्दर्भ घटनाक्रमहरूको सङ्गालो पुस्तक विमोचन कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको टिप्पणी गर्नु भएको हो। उहाँले प्रजातन्त्र दलहरूको बाँडफाँडमा परेको पनि बताउनु भएको छ। राजनीतिक दलहरूले हरेक विषय को निर्णय गर्दाखेरि आफ्नो भागमा के पर्छ भन्ने स्वार्थले हेर्ने गरेको उहाँले धारणा पनि राख्नुभयो। प्रजातन्त्र जनतालाई नभई केवल दलहरूलाई मात्रै आएको उहाँको टिप्पणी छ। यो कल्चरको रूपमा विकसित हुनुपर्ने, संस्कारको रूपमा विकसित हुनुपर्ने, यो एउटा जिन्दगीको दैनिक व्यवहारको रूपमा विकसित हुनुपर्ने प्रजातन्त्र दलहरूको माझमा बाँडफाँडमा परेको प्रजातन्त्र छ।
मैले के भन्नु, हरेक जुनसुकै निर्णय आज न्यायपालिकाको कुरा गरौँ वा जुनसुकै कुरा गरौँ, जुनसुकै महत्त्वपूर्ण निर्णायक क्षण एमसिसी भन्नु कि जेसुकै भन्नु, जुनसुकै निर्णायक क्षणमा पुग्दाखेरि दललाई सोध्यो भने दुईटा कुराले उसलाई गाइड गरेको जस्तो लाग्छ। हुन त यो आरोप जस्तो लाग्ला। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले राजनीतिक दलहरूले जनतालाई तर्साउँदै हिँडेको पनि बताउनु भएको छ। राजनीतिक दलहरूले जनतामाथि आफ्नो आधिपत्य जमाउनको लागि थर्काउने र तर्साउने गरेको उहाँले बताउनु भयो। दलहरू, नेताहरू जनता थर्काउने र जनतामाथि आधिपत्य मेरो छ भन्ने, जनता वस्तु होइनन् स्वामित्व ग्रहण गर्ने, दलका स्वामित्वभित्रका रैतीहरू होइनन्। दलहरू अन्ततः फेरि सार्वभौम भनेको दल जनतै हुन्। उहाँले वर्तमान संविधानको कार्यान्वयन गर्नको लागि राज्य आर्थिक रूपले सुदृढ हुनुपर्ने बताउनु भएको छ। आर्थिक रूपमा सक्षम नहुन्जेलसम्म संविधानको कार्यान्वयन गर्न नसकिने उहाँको तर्क छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले नेपाललाई आय आर्जनको उत्तम स्रोत बनाउन सकिने बताउनु भएको छ। बुधबार पुष्पलाल स्मृति प्रतिष्ठान कृतिपुरमा आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री पाण्डेले नेपाललाई आय आर्जनको गतिलो स्रोत बनाउन सकिने बताउनु भएको हो। उहाँले विश्वका 200 भन्दा बढी देशहरूमा उत्पादन हुने वस्तुहरू नेपालमा नै बनाउन सकिने दावी गर्दै अब नेपालमै रोजगारी सृजना गर्नुपर्ने बताउनु भयो। मुख्यमन्त्री पाण्डेले 40 लाख नेपाली जनता हातमा चिराग बोकेर उज्यालो खोज्न विदेश पसेको बताउँदै देश विकासमा युवाहरूलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। मान्छेलाई आनन्द, सुख सुविधा पनि दिएर आर्जन गर्ने क्षेत्र यो हामीसँग आफैसँग चिज छ, तर बेच्न नजानेर हामी त्यो हामीसँग भएका चिजलाई बेच्न नजानेर हामी गरिब भएको छौँ। यस्तो खालको सिनसिनेरी यो अरब राष्ट्रले पाउने भए कस्तो भयो? पैसाले हुने भए सगरमाथा युरोपतिरै जन्माउँथे, किन चढ्न थिएन? मुख्यमन्त्री पाण्डेले नेकपा एकीकृत समाजवादीलाई एमाले पार्टी जस्तो बनाउन नहुने भन्दै जति प्रगति भए पनि अहंकार र घमण्ड गर्न नहुने तर्क गर्नुभयो। उहाँले सबैभन्दा माथि जनता भएको र जनताले माया गरुन्जेलसम्म मात्रै राजनीतिक पार्टीहरू ठूलो हुने तर्क गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनले नेपाललाई अनुदान स्वरूप थप 16 लाख डोज कोरोना विरुद्धको खोप उपलब्ध गराएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमका बीच चिनिया राजदूत हो यान्छीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ालाई सो खोप हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै मन्त्री खतिवड़ाले चीन सरकारले चालु आर्थिक वर्षभित्र सबै नेपालीलाई खोप दिइसक्ने योजनालाई पूरा गराउन सहयोग स्वरूप कोरोना विरुद्धको खोप उपलब्ध गराएकोमा आभार व्यक्त गर्नुभयो। उहाँले त्यस अवसरमा हालसम्म चीन सरकारले नेपाललाई 34 लाख सो खोप अनुदान सहायताको रूपमा उपलब्ध गराएको पनि जानकारी दिनुभयो। प्राप्त गरेका छौं। यस सहायताका लागि मेरो व्यक्तिगत तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चीन सरकार, महामहिमज्यू तथा समग्र राजदूतावास परिवारलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण लक्षित जनसङ्ख्यालाई यस वर्षभित्रै कोभिड-19 विरुद्धको खोप लगाइसक्ने लक्ष्य अनुरूप नेपालले कार्य गरिरहँदा चीन सरकारबाट प्राप्त सहयोग तथा सहजीकरण अत्यन्त सहयोग सिद्ध रहेको स्मरण गर्न चाहन्छु। चिनिया राजदूत यान्छीले नेपाल सरकारको कोरोना विरुद्धको अभियानमा साथ दिन चीन सरकारले आवश्यक सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले 2 दिनपछि चिनिया सेनाले नेपाली सेनालाई 3 लाख डोज कोरोना विरुद्धको खोप उपलब्ध गराउने जानकारी समेत दिनुभयो। सेनाले नेपाली सेनालाई पनि 3 लाख को साइनोफार्म को खोप अनि अरू केही मेडिकल मटेरियल्सहरू अनुदान पनि गर्नेछ। ती सामानहरू अब 2 दिनपछि 5 तारिकमा पनि काठमाडौँमा आउनेछ। मसँग विश्वास छ यी खोपहरू नेपालको खोप अभियान योजनालाई अगाडि बढाउने
र नेपालको आर्थिक समाज फेरि ट्र्याकमा फर्कनका लागि सहयोगी हुनेछ। राजदूत यान्छीले कोभिड निर्मूल गरी नेपालको सामाजिक आर्थिक क्षेत्रलाई सहज बनाउन चीन सरकारले सकेको योगदान पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्वास्थ्य मन्त्री खतिवड़ाले चीनले नेपालमा कोरोना नियन्त्रणको लागि हालसम्म स्वास्थ्य सहायता सामग्रीहरू पनि अनुदान सहायता स्वरूप उपलब्ध गराउँदै आएको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। उहाँले नेपालले हालसम्म चीनबाट खरिद प्रक्रिया मार्फत 1 करोड कोरोना विरुद्धको खोप लगाइसकेको पनि जानकारी दिनुभयो। सरकारले तिहार तथा छठ मनाउन घर जानेहरूका लागि उपत्यकाका विभिन्न चोकमा कोभिड विरुद्धको खोपको व्यवस्था गरेको छ। विशेष गरी पर्व मनाउन घर जाँदा परिवारसँग घुलमिल हुने हुँदा कोभिड संक्रमणको सम्भावना बढ्ने हुँदा खोपको व्यवस्था गरिएको हो। उपत्यका छाडेर घर जानेहरूले खोप सजिलै पाएपछि खुसी व्यक्त गरेका छन्। सरकारले तिहार तथा छठ मनाउन काठमाडौँ उपत्यकाबाट गाउँ फर्किनेहरूलाई विभिन्न स्थानबाट कोरोना विरुद्धको खोप दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार तिहार र छठ मनाउन गाउँ फर्किनेहरूलाई काठमाडौँ उपत्यकाको बल्खु, कोटेश्वर, गोङ्गबु र कलंकी चोकमा कोरोना विरुद्धको खोप लगाइएको हो। आम नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन दिएको खबर सञ्चार माध्यमबाट सुनेपछि कोरोना विरुद्धको खोप लगाउन आएको भन्दै सर्वसाधारणले सरकारले गरेको यो काम राम्रो रहेको प्रतिक्रिया दिएका छन्। उनीहरूले कोरोना विरुद्धको खोप लगाउन पाउँदा सुरक्षित महसुस गरेको बताएका छन्। एकदम खुसी लागेको छ हैन। अब हामी त भ्याली बाहिरको मान्छे हो हैन। अब यसरी निशुल्क रूपमा अब यसरी लाउन पाउँदा धेरै खुसी लागेको छ, राम्रो लागेको छ। पहिला त डर पनि लागेको थियो, अरूले के भन्थे, अब नकारात्मक कुराहरू नि गर्नुहुन्थ्यो, अब कस्तो लाग्थ्यो हैन। अहिले त सबैको लागेको देख्दाखेरि आफूले लगाउन पाएँ, खुसी लाग्यो। एकदम राम्रो कुरा हो यसरी हैन। अब म ठ्याक्कै जान लाग्दै हैन। मेरो कोभिसिल्ड लगाएको 3 महिना भन्दा पनि बेसी भइसक्यो। खासमा म पहिलो चाहिँ मैले इन्डियामा लगाएको थिएँ हैन। यो सेकेन्ड डोज यहाँ लगाउनु पाउँदै धेरै राम्रो लागिरहेको, खुसीको कुरा हो। खुसी लागिरहेको छ एकदम। थ्याङ्क्स फर गभर्मेन्ट भन्छु म त्यसको लागि। 2 दिनसम्म चलेको यस अभियानमा सरकारले घर जानेहरूका लागि भेरोसेल, एक्स्ट्राजेनिका र कोभिसिल्ड खोपको पहिलो र दोस्रो डोज लगाएको हो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 2 करोड 20 लाख डोज खोप नेपाल भित्राइसकिएको छ। हालसम्म 18 वर्षभन्दा माथिका जनसंख्याको आधारमा खोपको 2 मात्रा लगाउनेको संख्या 36% रहेको छ भने 1 मात्रा लगाउनेको संख्या 44% रहेको छ। अहिले चाडबाडको बेलामा धेरै काठमाडौँबाट बाहिर जाने हुन्छ। त्यस्ता मुख्य नाकामा चाहिँ हामीले केही अस्थायी खोप केन्द्रहरू स्थापना गरेर हेरौँ, त्यहाँबाट पनि त्यस्ता छुटेका व्यक्तिहरूलाई सेवा दिन सकिन्छ कि भनेर भन्नुभयो। त्यो अनुसार हामीले चाहिँ 4 ठाउँमा हिजो र आज त्यो नाका भएर आवागमन गर्ने व्यक्तिहरू त्यहीँको स्थानीय बासिन्दा पनि हुन सक्नुहुन्छ। पहिला 1 मात्रा लगाएर अर्को लगाउनु बाँकी, जुनसुकै पनि 18 वर्षभन्दा माथिका व्यक्तिहरू जसले खोप लगाउनु भएको छैन उहाँहरूलाई आफ्नो उमेर खुल्ने पहिचान पत्र सहित आउँदाखेरि चाहिँ हामीले हिजोदेखि खोप लगाउने व्यवस्था गरेका छौँ। सरकारले आगामी चैत्रसम्ममा सबै नागरिकलाई खोप पुर्याउने लक्ष्यका साथ तीव्र रूपमा खोप कार्यक्रम सञ्चालन गरिरहेको छ। अबको 3 महिनाभित्र 2 करोड मात्रा खोप ल्याउने तयारी रहेको मन्त्रालयले बताएको छ। क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिहारमा राति 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न समय सीमा तोकेको छ। कोरोना संक्रमणलाई मध्यनजर गर्दै राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने काठमाडौँ प्रशासनले निर्णय गरेको थियो। प्रशासनले सार्वजनिक सूचना जारी गर्दै तिहारलाई लक्षित गरेर गरेका देउसी भैलो कार्यक्रम गर्दा सार्वजनिक यातायात र जनजीवनलाई असर पार्ने गतिविधि नगर्न, गराउन तथा पटक्का, अतिशबाजी जस्ता प्रज्वलनशील विस्फोटक पदार्थ बिक्री, वितरण तथा प्रयोग नगर्न समेत आग्रह गरेको छ। त्यस्तो पाइएमा कानुन बमोजिम कारबाही गर्ने काठमाडौँ प्रशासनले चेतावनी दिएको छ। यसैगरी प्रशासनले मादक पदार्थ लगायतका नशालु पदार्थ सेवन गरे पर्वको समयमा सार्वजनिक स्थलमा होहल्ला झगडा नगर्न सचेत गराउँदै त्यस्ता गतिविधि गरेमा कारबाही गर्ने चेतावनी दिएको छ।
तिहार सुरु भएसँगै सुनसरीमा आवश्यक सामग्रीहरू फुटपाथमै राखेर बिक्री वितरण सुरु भएको छ। अन्य समयमा अरू नै व्यवसाय गरिरहेकाहरू पनि अहिले तिहारका सामग्रीहरू बेच्न व्यस्त भएका छन् भने सडक व्यापारले सर्वसाधारणलाई शास्ति भएको छ। सुनसरी लगायत प्रदेश 1 का विभिन्न शहरहरूमा तिहार सुरु भएसँगै चहलपहल बढेको छ। बजारमा किनमेल गर्ने र तिहारमा आवश्यक पर्ने सामग्रीको बेचबिखन गर्नेको संख्या सडक पेटीहरूमा देख्न सकिन्छ। सप्तरङ्गी अबिर, माटाका भाँडा, ओखर, नरिवल, झिलिमिली बत्ती लगायतका सामग्री किन्ने र बेच्नेको संख्या पछिल्लो समय केही दिन यता वात्तै बढेको छ। अन्य समयमा अरू नै व्यापार व्यवसाय गरिरहेका पनि अहिले तिहारका सामग्री बेच्न व्यस्त छन्। यो त यहाँको स्थानीय मानिसहरूले चाहिँ राम्रोसँगले पसलहरू गर्न लाएर यो भिडभाड हटाएर यो बाटोमा पसलहरू नलगाएर चाहिँ राम्ररी गर्दाखेरि एकदम राम्रो हुने थियो। तर अब यहाँ जहाँ पायो ती केरा बेच्नेले एकैतिर बेचिरहेको छ, अर्को सामान बेच्नेले अर्को बेचिरहेको छ। राम्ररी मिलाएर बेच्दाखेरि बाटो पनि खुकुलो हुन्थ्यो, बाटो पनि राम्रो हुन्थ्यो। सडक पेटीमा व्यापार भएसँगै भिडभाड पनि बढेको र त्यसलाई नियन्त्रण गर्न उपमहानगरपालिका र ट्राफिक प्रहरीले अनुगमन समेत गरेको छ। तर सडक पेटीमा हुने व्यापार कम हुन भने सकेको छैन। विशेष गरी चाडपर्वको समयमा सडकमा नै विभिन्न पेसा गर्नेले व्यस्त बजारका सडक पेटीमा गरिएको व्यापारले पैदल यात्री तथा सवारी चालकले शास्ति खेप्नु परेको छ। पहिले उपनगरपालिकाले अनुगमन गर्थे भिडबाट रोक्नका लागि। अब सडक पेटीमा जामहरू बन्द जाम नहोस् भनेर जुन पहिले यो हाइवे पनि गरिन्थ्यो। अब यसपालि भनेको उपनगरपालिका पनि चुप लाएर बसेको छ। उसले अब व्यवसायीले जहाँसुकै राखे पनि फ्रीमा राख्नु पाएको छ। यो बाटै छिकेर राख्दैछ, जाम त्यत्तिकै बढेछ। हरेक महिना अनुगमन गरी सडक किनारामा व्यवसाय गर्नेलाई कारबाहीको दायरामा ल्याउने उपमहानगरपालिकाले जनाएको छ। तर तिहारको समयमा न्यून आय भएका व्यक्तिले पनि व्यापार गर्ने गरेकाले पनि हटाउन समस्या देखिएको स्वयं उपमहानगरपालिका बताउने गर्दछ। कसैले पनि सडक पेटी अवरुद्ध गर्न नपाउने भएकाले यसलाई थप प्रभावकारी बनाउने उपमहानगरपालिकाले जनाएको छ। हरेक वर्ष चाडपर्वको समयमा इटहरीका सडकमा भिडभाड हुने गर्दछ। चाडपर्वको बेला सडकमा हुने व्यापारले गर्दा जोखिम हुने गर्दछ। यस विषयमा सरोकारवाला निकायले पहल कदमी चाल्दै यसलाई व्यवस्थित गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीले 1 वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स पाउन भने सकेका छैनन्। लाइसेन्स परीक्षा उत्तीर्ण गरेको 7 लाख सेवाग्राहीले 1 वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स पाउन नसकेका हुन्। यातायात व्यवस्था विभागले गत वर्षको भदौदेखि स्मार्ट लाइसेन्स वितरणको काम बन्द गरेको छ। तर कोभिड लगायतका कारण कार्ड खरिद गर्न नसकेको बहानाबाजी गर्दै विभागले हालसम्म पनि स्मार्ट लाइसेन्स वितरण गर्न सकेको छैन। विभागका प्रवक्ता डाक्टर लोकनाथ भुषालका अनुसार स्मार्ट लाइसेन्स आउन अझै 2 महिना लाग्नेछ। विदेश जाने र अति आवश्यक भएको हकमा भने लाइसेन्स वितरणको काम जारी नै छ। विभागका प्रवक्ता भुषालले सबै खरिद प्रक्रिया सम्पन्न भइसकेकाले अबको 2 महिनाभित्र सबै काम सम्पन्न गरी वितरण गर्ने तयारी गरेको बताउनु भएको छ। उहाँले 14 लाख स्मार्ट कार्ड आएसँगै 3 शिफ्टमा छपाईको काम गरेर भए पनि वितरण गर्ने बताउनु भयो। यस्तो विदेशमा त्यही नेपालकै ड्राइभिङ लाइसेन्सको आधारमा उता नोकरी जागिर गर्नेहरू हरूलाई बाहेक हामीले चाहिँ अरूको अहिले बिचमा लाइसेन्स प्रिन्ट गरेका छैनौँ। अब त्यस कारण के भने हामीसँग कार्ड नभएर त्यो स्मार्ट कार्ड चाहिँ विदेशबाट खरिद गर्नुपर्ने, त्यो खरिदको प्रक्रिया लामो भयो। फेरि यो 2टा कम्पनी भयो बिचमा 3 महिनाभित्र दिनुपर्ने भन्ने हो। अहिले 1 महिना भइसक्यो। अब बढीमा पनि 2 महिनाभित्र अब चाहिँ यो कार्ड आउला भन्ने हामीले आशा गरौँ। 1-2 महिनाभित्र वितरण गर्ने तयारी गरेको थियो। विभागले हाल लाइसेन्स परीक्षा उत्तीर्ण गरेका र नवीकरणको लागि आवेदन दिएका चालकलाई अस्थायी रूपमा 1 वर्ष अवधिको परीक्षणकालीन लाइसेन्स वितरण गर्दै आएको छ। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाडले बाढी पहिरोले
ठूलो धनजनको क्षति पुर्याएको सुदूरपश्चिमका डडेलधुरा, बैतडी र बझाङलाई विपदग्रस्त क्षेत्र घोषणा गर्ने बताउनु भएको छ। बुधबार बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेपछि उहाँले बझाङमा आयोजित एक कार्यक्रममा विपदग्रस्त क्षेत्र घोषणा गर्ने बताउनु भएको हो। कार्यवाहक प्रधानमन्त्री खाँडले बाढी पहिरो प्रभावित पूर्वी पहाडी जिल्लाहरू इलाम, पाँचथर लगायतका प्रभावित जिल्लालाई पनि विपदग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले पीडितहरूलाई राहत दिने, घाइतेहरूको उपचारको व्यवस्था गर्ने र हराइरहेकाहरूको खोजी गर्ने कार्यलाई सरकारले निरन्तर रूपमा अघि बढाइरहेको पनि स्मरण गराउनुभयो। भन्दा पहिला चाहिँ नि मृतकहरूलाई राहत रकम दिन भन्नुभएको छ। त्यो सरकारले निर्णय गरिसकेको छ। एकजना मृतकले चाहिँ 1 लाख रुपियाँ पाउनुहुन्छ र त्यही घर परिवारको अर्को मृतक भयो भने थप 1 लाख पाउनुहुन्छ होइन। त्यस्तै घाइतेहरूलाई चाहिँ नि हामीले उपचारको व्यवस्था गर्ने हो, गरिरहेका छौँ। त्यस्तै चाहिँ नि जो लापत्ता हुनुभएको छ, बेपत्ता हुनुभएको छ, हरेक बेपत्ता सदस्यलाई पनि उसको परिवार हामीले 2 लाख रुपियाँ राहत दिने। विपद घोषणा चाहिँ नि हामीले डडेलधुरा, बैतडी र बझाङ र पूर्वी नेपालका इलाम, पाँचथर लगायतका जिल्लाहरूलाई विपद क्षेत्रको रूपमा घोषणा गर्नुपर्छ। साथै उहाँले बाढी पहिरोले भत्काएको सडक, सिँचाइ लगायतका पूर्वाधार निर्माणको कामलाई पनि तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टीलाई अवैध सम्बन्धबाट जन्मिएको पार्टीको संज्ञा दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विभाग प्रमुख भट्टराईले नेकपा एकीकृत समाजवादीलाई अवैध सम्बन्धबाट जन्मिएको पार्टीको संज्ञा दिनुभएको हो। उहाँले चितवनमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा प्रमुख राजनैतिक दलहरूलाई मात्र बोलाउने बताउँदै अवैध सम्बन्ध र गर्भधारणबाट जन्मिएको एकीकृत समाजवादी पार्टीलाई बोलाइरहन नपर्ने बताउनु भएको थियो। पार्टीहरूलाई महाधिवेशनमा बोलाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। पहिचान र ठेगाना स्पष्ट भएका प्रमुख राजनीतिक दलहरू यो महाधिवेशनमा भाग लिनेछन्। राजनीतिक शक्तिहरूको अवैध सम्बन्धहरूबाट बनेका राजनीतिक पार्टीहरूका नाममा बनेका समूहहरूप्रतिको हाम्रो धारणा त्यही हुनेछ। यहाँहरूलाई म त्यो राख्न चाहन्छु। प्रचार विभाग प्रमुख भट्टराईले गठबन्धन सरकारको कारण मुलुकमा संविधान मिचिएको र संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप भएको पनि बताउनुभयो। ती पैदा भइरहेको छ, संविधान मिचिँदैछ। संवैधानिक अङ्गहरूमाथि एक किसिमले भन्ने हो भने कार्यपालिकाको हस्तक्षेप बढिरहेको छ। संवैधानिक अङ्गहरूमा स्वेच्छाचारिता बढिरहेको छ, अराजकता बढिरहेको छ। त्यसले एउटा संविधान र लोकतान्त्रिक प्रक्रियामाथि नै गम्भीर प्रश्नहरू उठिरहेका छन्। प्रचार विभाग प्रमुख भट्टराईले 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक र भव्य हुने बताउँदै उक्त महाधिवेशनमा विधान महाधिवेशन भएको 2 महिनामा भएका ठूला राजनीतिक घटनाहरूको बारेमा पनि पार्टीले स्पष्ट धारणा राख्ने बताउनुभयो। कर्णाली प्रदेश सरकारको नयाँ मुख्यमन्त्री जीवन बहादुर शाहीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख गोविन्द प्रसाद खलौनीले शाहीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शाही नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितको गठबन्धनको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। नेपाली कांग्रेसका शाहीले 16 महिना प्रदेश सरकारको नेतृत्व गर्नुहुनेछ। गठबन्धनभित्र मन्त्रालय बाँडफाँडको टुङ्गो लागेपछि मन्त्री परिषद विस्तार गर्ने जनाइएको छ। गठबन्धनमा आलो पालो सरकार चलाउने सम्झौता बमोजिम छोटो समयका लागि मुख्यमन्त्री बन्नुभएका शाहीलाई यसअघिका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सोमबार पदबाट राजीनामा दिएसँगै बाटो खुलेको थियो।
पछिल्लो 24 घण्टामा मुलुकभर 447 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 9,913 जनामा कोरोना परीक्षण गर्दा 447 जनामा संक्रमण देखिएको हो। यस अवधिमा 7 जना संक्रमितको कोरोनाकै कारण मृत्यु भएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 8,13,828 र एन्टिजन विधिबाट भएको परीक्षणमा 94,726 जनामा संक्रमण पुष्टि भएको छ। यसैगरी हालसम्म 11,434 जनाको संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार संक्रमित मध्ये हालसम्म 7,93,271 जना निको भएका छन्। अर्थात् हालसम्म निको हुने दर 97.5% रहेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक राजकुमार छेत्रीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने बताउनु भएको छ। महानिर्देशक छेत्रीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक स्थितिको काम लगभग सकिसकेको बताउँदै अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने बताउनु भएको हो। उहाँले अबको 1 महिनामा परीक्षण उडान गर्ने र त्यसबीचमा आफ्ना आन्तरिक गृह कार्य सम्पन्न गर्ने लक्ष्य लिएको बताउनु भयो। अब गौतम बुद्धको यहाँले टेक्निकल स्ट्याटस भन्नुभयो, टेक्निकल स्ट्याटसमा हामीले अलमोस्ट प्रक्रिया पुरा गरिसकेका छौँ। अब एउटा भनेको सबभन्दा ज्वलन्त तुरन्त गर्नुपर्ने क्यालिब्रेसन फ्लाइट जुन मैले अहिले नै यहाँले देख्नुभयो, मैले एउटा उसमा साइन गरेँ। अबको 1 महिनाभित्र हामीले क्यालिब्रेसन फ्लाइट कम्प्लिट गर्छौँ र क्यालिब्रेसन फ्लाइट कम्प्लिट गरेको 3 महिनाभित्र टेस्ट फ्लाइट हाम्रो आन्तरिक गृह कार्य गरेर र त्यो बिचमा हामीले अन्तर्राष्ट्रिय विमान के अरे वायु सेवालाई तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुको शेड्युल हामीलाई दिनुस्, वी आर रेडी फर अपरेसन भनेर हामी आह्वान गर्छौं। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक छेत्रीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधारको काम 80% सकिएको बताउनु भयो। उहाँले सरकारले रिट्ठे पानी डाँडा काट्ने काम गरिदिए र ल्यान्डफिल साइट बनाइदिए 1 वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्न सकिने पनि बताउनु भयो। सिभिल एभिएसनको पार्टबाट हामीले फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा झन्डै 80+ हामीले कम्प्लिट गरिसकेका छौँ भने फाइनान्शियल 70+ हामीले गरिसकेका छौँ। अब तपाईको नियर अबाउट 20% कामहरू हामीले जति नै ढिलो गरे पनि 6 महिनामा हामी कम्प्लिट गर्छौँ। महानिर्देशक छेत्रीले कोरोनाका कारण काममा केही असर परे पनि काम नरोकिएको बताउनु भयो। समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। एमा पञ्चक अर्थात् तिहारको तेस्रो दिन आज धनधान्यकी देवी लक्ष्मीको विशेष पूजा आज गरी लक्ष्मी पूजा गरिँदै सर्वोच्चको विवादबारे नेताहरूका स्वार्थी अभिव्यक्ति र मौनता दुवै घातक। राजनीतिक नाफा नोक्सान हेरेर बोल्दा देश नै गम्भीर न्यायिक सङ्कटमा फस्न सक्ने चिन्ता। प्रधानमन्त्री शेरबहादुर देउवासँग बेलायतका रक्षा मन्त्री बेन वालेसको साइडलाइन वार्ता। बेलायती गोर्खा सैनिकको गुनासो र हितका बारेमा छलफल। नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको आरोप। प्रजातन्त्र जनतालाई नभई केवल दलहरूलाई मात्रै आएको तर्क। नेपाललाई आय आर्जनको उत्तम स्रोत बनाउन सकिने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको भनाई। लाखौं युवा चिराग बोकेर उज्यालो खोज्न विदेशीको टिप्पणी।
तालिबानले लगायो अफगानिस्तानमा विदेशी मुद्रा प्रयोगमा रोक। कुनै पनि नागरिकले घरेलु लेनदेनमा विदेशी मुद्राको प्रयोग गरी कारबाही गर्ने चेतावनी। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको सङ्घर्षपूर्ण जित। न्युजिल्यान्डसँग स्कटल्यान्ड 16 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।